यम वर्मा वरुणे रुद्र मरुत स्तुन्त देवैस्तवै वेदै सङ्ग पदो कर्मोपनिषदै गायन्ति यम सामगा ध्यान वस्थित गतेन मनमा पश्यन्ति यम योगिनी यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमन् चन्दन चर्चितरलपं शुक्लं वर्मा मल्लिका मालालं कृतिकुण्डल पर्विलसन् मुक्तावली शोभित सर्वज्ञान पुस्तकधर रुद्र मालाधर वाग्देवी वदनं भुजे वसुतमये त्रैलोक्य माता चिरम् मुकुं करोति वाचलं पङ्गुलघेतिग्रम् यत्कृपातमं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासैमिति तेजसे यस्य प्रसादाच्छामि नारायणं कथाभिमम् नारायणं नरस्कैव नरचैव नरोत्तम देवी सरस्वती व्यासा ततो जय मुदिरयेत हरि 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 फुल दिन हाते हो ल श्रोताहरूको क्वालिटी बढेकै छैन क्वालिटी प्लस क्वालिटी अथ द्वादश अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि पार्वतीजीले व्रत गरिहाले भनेर सन्तोष मानि बस्नु हुँदैन भनी आफ्नो व्रतको क्रम वा तपस्याको नियम पालन गर्दै रहनुभयो। पार्वतीको तपस्याको क्रममा कुशको कन्दनी रुखको बोक्राको लुगा हिमालयको जाडो दिनमा 3 पल्टको स्नान वृक्षका पातको आहार यो क्रम 100 वर्ष त्यसपछि 100 वर्ष स्नान सन्ध्या पूजा पाठ जब तब सबै नियम चल्दैछ। त्यसमाथि 100 वर्ष निराहार बसेर बिते अनि पार्वतीको कठोर तपले समस्त प्राणीहरू भयभीत भए। देवताका राज इन्द्रले केही उपाय गर्नु पर्यो भनी सप्तऋषिहरूको स्मरण गरे। इन्द्रले स्मरण गर्न साथ सप्तऋषिहरू उपस्थित भए। देवराज इन्द्रले ती ऋषिहरूको उचित स्वागत सत्कार गरे। त्यसपछि उनीहरूले भने देवराज हामीहरूलाई के काम पारेर राख्नुभयो आज्ञा हो भन्दा इन्द्र महाराजले भने हे ऋषिगण हो पर्वत राजा हिमालयकी कन्या पार्वती अत्यन्त दुर्गम पर्वतमा गएर कठोर तपस्या गरिरहेका छन्। तिनको तपस्याको प्रभावले तीन लोक सन्तप्त भइरहेको छ। अत पार्वतीको इच्छा पूर्ण गराई तिनी लोकको भयंकर ताप निवारण गर्ने काम तपाईहरूले अलि छिटै गरिदिनु पर्यो। यही कामको निम्ति राखेको हुँ। यो काम तपाईहरू जस्ता सुयोग्य व्यक्तिहरूबाट सम्पन्न हुन सक्छ भन्ने आशा राखेको छु। इन्द्र महाराज यस्ता वचन सुनेर जो आज्ञा बनी सप्तऋषिहरू त्यहाँबाट अविलम्ब पार्वतीले तपस्या गरिरहेको हिमाञ्चलको कन्दरमा पुगे। हेर पार्वतीसँग विनम्र कुरा भने हे पुत्री पार्वती तिमीले के कुराको कामना गरेर यस्तो कठोर तपस्या गरी के हौ। सप्तऋषिहरूको नम्र वचन सुनेर पार्वतीले लज्जित अनुहार पारेर आफू मौन व्रतमा रहेकी भए पनि सप्तऋषिहरूको स्वागत सत्कार र पूजा गरिसकेपछि मौन व्रत छाडी कुरा गर्ने संकेत गरेर उनीहरूलाई उत्तम आसन दिई विश्राम गराएर भक्तिपूर्वक नमस्कार प्रणाम गरी मौन व्रत समाप्त पारेर प्रार्थना गरिन् हे सप्तऋषि गण हो हजुरहरू के काम परेर यहाँ पाल्नु भएको यति भनेपछि लज्जा रूपी मौन व्रत धारण गरेर ऋषिहरूका सामुन्ने उभिरहिन् पार्वतीले उज्यालो र प्रसन्न मुख मुन्द्रा तथा मान्य जनप्रति सम्मानको शिष्ट भावना प्रशंसाको योग्य बिने अनि पर्वतराज हिमालयकी एकमात्र मन परेकी छोरी भएर पनि मनमा अभिमानको अलिकति पनि भाव नहुनु यस्तो अनेक गुणहरू देखेर सप्तऋषिहरू निकै प्रभावित भई पुनः सोधे हे हिमालय सुत यस्तो कोमल गथगाथाले यति कठोर तपस्या गरे तपस्या के को सिद्धिका लागि गरेको हो। यति सुनेर पार्वतीले भनिन् माननीय ऋषिगण हो मेरो मनको कामना तपाईहरूले जान्नुभएकै छ किनकि आफ्नो तपस्याको प्रभावले संसारभरिका सम्पूर्ण प्राणीहरूको हित हुने कुरा र मनमा रहेका कामना तपाईहरू स्वयं जान्नुहुन्छ। तथापि मानिसजनको प्रश्नमा मैले उत्तर नदी भएन अत अनुचित नठान्नुहोला। केही बिन्ती गर्छु यस विशाल विश्वमा अनेक प्राणीहरू कठिन वा असाध्य पुरुषार्थ देखाएर अत्यन्तै दुर्लभ वस्तु पनि सुलभ पाएर प्राप्त नगरी छाड्दैन। कतिपय व्यक्तिको अठोट देह वा पातयामी कार्य वा साधयामी देह नै फाल्दछु अथवा कार्य नै सफल पार्दछु भन्ने इच्छाले युक्तमा अडिग रहेका देख्न पाइन्छ। म त आकाशका फूलोको माला धारण गरेको बन्ध्या स्त्रीको पुत्रको खोजी गर्न लागे जस्तै भएकी छु किनकि जो स्वभावले अत्यन्तै धर्ष हुनुहुन्छ र हिजो आज कठोर तपस्यामा गाडिनु भएको छ। फेरि जसका पारमार्थिक कार्यहरूलाई
देवता अथवा दानवहरू कसैले पनि तोकेर यथार्थ रूपमा जान्न बुझ्न वा वर्णन गर्न सक्दैन। यस्ता जगदीश्वर महादेव स्वामी पाऊँ भन्ने मेरो तपस्याको मुख्य उद्देश्य हो। तर हिजो आज महादेवजी कामदेवलाई समेत भस्म पारी आफू सन्यासी वा वैरागी जस्ता भई कठोर अचिन्तनीय तपस्यामा निमग्न हुनुभएको छ। अत म जस्ती अज्ञान नारी यस उपायमा कसरी सफलता प्राप्त गर्न सक्नेछु अनि त्यस्ता जगदीश्वर महादेवको आराधना गरी कसरी प्रसन्न पार्न सक्नेछु, यही विषयले मलाई व्याकुल पारेको छ। हिमालय सुत पार्वतीको यस्ता कुरा सुनेपछि यिनको मनमा कतिको दृढता छ त्यो बुझेर मात्र अगाडि चर्चा चलाउन योग्य होला। जस्तो मनमनै निदो गरेर प्रकटमा पार्वतीलाई सप्तऋषिहरूले भने, हे देवी हामी केही भन्दछौँ, तपाईँ त्यो कुरा सुनेर नरिसाई राम्ररी विचार गरेर उत्तर दिनुहोला। त्यसपछि मात्र तपाईँको कामना पुर्याउन सक्दछु गर्न सक्दछु। यति भनेर सप्तऋषिले प्रश्न गरे, हे पार्वती सम्पूर्ण संसारका प्राणीहरूको सुखको साधना दुई कुरा मानिन्छन्। त्यसमा पहिलो सुख शारीरिक सुखभोग र दोस्रो सुख मानसिक प्रसन्न वा मानसिक शान्ति आन्दनी मानिन्छ। हाम्रो विचारमा देख्दै डर लाग्दा शमशानमा निवास गर्ने दिगम्बर नाङ्गा खप्पहरू लिने विचित्र नेत्र भएका जेमा मन लाग्यो त्यसैमा डुबिरहने वा लागि पर्ने होस् नभएका बौलाहा जस्ता घिन लाग्दा समाजको संग्रह गर्ने प्रत्यक्ष अनर्थको मूर्ति जस्ता सन्यासीको झैँ स्वभाव भएका डर लाग्दा स्वयं आफू पनि खरानी घसेर घिन लाग्दा रक्त चुहुने गरी गिदी बोसौ सुकेको मुण्डमा लगाउने त्यसमाथि ठुला ठुला फडा भएका सर्पहरूको गहना लगाउने भूत प्रेत पिशाचहरूका सेना नायकहरू वरिपरि राखेर आफू माझ बस्ने बुढो गोरुमा चढ्ने त्यस्तामा महादेव स्वयं पाएर श्रीरिसको फूल जस्तो अङ्ग भए कि तपाईँको तनमा र मनमा समेत के सुख शान्ति प्राप्त होला। बरु स्वर्गका समस्त देवगणद्वारा पूजित र वन्दना गरिने विश्वका पाला लक्ष्मीलाई आफ्नी दासी तुलेर बसेका भगवान विष्णु हुन्छन्। स्वर्गीय अमृतका साथै अनेक यज्ञको हवि रूप अमृत पान गर्ने महाराजा इन्द्र छन्। देवताहरूका पनि आश्रय रूप हिरण्यदेवता अग्निदेव छन्। सम्पूर्ण विश्वका प्राण शक्ति स्वरूप वायु देवता छन्। अनेक थरीका रत्नका थुप्राहरूले भरिपूर्ण भएका धनका स्वामी कुबेर छन्। अगाध सिन्धुको सम्पत्ति मणि मोती आदि रत्नहरूले परिपूर्ण रत्नका निवासी वरुण छन्। तिनीहरू मध्ये एउटा कुनै व्यक्तिसित विवाह गरेदेखि शारीरिक सुख तथा मानसिक शान्ति प्राप्त हुनेछ। हे पार्वती, तपाईँका पिताजी पर्वतराज हिमालयकै दरबारमा पनि अनेक दुर्लभ वस्तुहरूको कुनै न्यूनता छैन भने किन तपाईँको चित्त अर्धङ्गी शिवजीतिर मोहिनी लगाए झैँ भएर लम्किएको हो, बुझिएन। राजे आरम्भमै सप्तऋषिहरूले क्रोध गर्ने काम नगर्नु होला पनि सकेका थिए तापनि सुविज्ञ ऋषिहरूको कुरा सुनेर पार्वतीले मुनिहरूको कुरा बिर्सनु भएर तत्काल क्रोधले अनुहार रातो पुनः गयो अनि लाल पारेर अलि चर्को स्वरमा भन्न लाग्नुभयो, हे विज्ञ सप्तऋषि गण हो, सुन्नुहोस्, कुनै पनि दुराग्रही प्रति प्रीति राख्नु र बेसनीलाई त्यस व्यसनबाट छुटाएर सफल हुनु सम्भव छैन। अनि विपरीत अर्थ लगाएर अनर्गल बोल्नेलाई सोझो मार्गमा ल्याउन असम्भव छ वा कसैले पनि सक्दैन। अत तपाईँहरूले मलाई उल्टो मथित भए कि वा दुराग्रही ठान्नु भएको हो भने मैले केही भन्नु छैन। तपाईँहरूले मेरो कुरा सुन्ने काम पनि म केही देख्दिनँ। त्यति भएर पनि म तपाईँहरूलाई श्रेष्ठ प्रजापति समान मान्दछु। तपाईँहरू ज्ञानका खानी र सर्वदर्शी पनि हुनुहुन्छ। अनादि अव्यक्त त्रैलोक्यका स्वामी महादेवसित परिचय उनका आचार विचार क्रियाकलापहरू अनौठा छन्। ब्रह्मा विष्णु इन्द्र अग्नि वरुण आदिले जुन कुरा जान्न बुझ्न सकेका छैन, यो संसार यसको सम्पूर्ण वैभव शक्ति केवल महादेवबाट नै प्रस्फुटित भएका अनेक ऐश्वर्यबाट नै आज यो उल्लासमय परिस्थितिमा रहेको छ भन्ने कुरा तपाईँहरूलाई ज्ञात छैन। यो विशाल आकाश कसको रूप हो? अग्नि वायु वरुण कुबेर चन्द्र सूर्य चन्द्र पृथ्वी र वैदिक यज्ञका यजमान यी सबै कसका रूप हुन्? सम्पूर्ण देवता असुर मनुष्य यक्ष गन्धर्व कसको लिङ्गको आराधना र पूजा गर्दछन्। समस्त ऋषि गण देवताहरू महादेव बाहेक अन्य कसैलाई ईश्वर मान्दछन् कि यस्तै महादेवका प्रभाव र महत्व प्रकट गर्ने अनेक प्रकारका गुण गाथाहरू तपाईँहरूलाई थाहा छैन। केवल महादेवकै शक्ति वा विभूतिले अडिएका अपरिमित ऐश्वर्य हुने सूर्यका सामुन्ने दीप चाहिँ महादेवको अगाडि तेजहीन मलिन कुनै पनि देवताहरूलाई म आफ्नो मनमा स्थान दिन चाहन्न। हे सप्तऋषि गण हो, एक महादेव बाहेक अन्य कसैलाई पनि मैले मन वचन कर्मले इच्छा गरेकै छैन। यसको विपरीत अरू कुनै पनि कुरा मलाई मन पर्दैन। अत मलाई मन पर्दी आदेश उपदेश दिने तपाईँहरू यही रहनुहोस् अथवा तत्काल जानुहोस्, तर मेरा सिद्धान्त प्रति समर्थन जनाउने अत अन्तस्करणसित स्वयं प्रश्न गरेर पाल्नुहोला।
पार्वतीजीको दृढ इच्छा र उचित उत्तर सुनेर सप्तऋषिहरूले भर्षको आँसु बगाउँदै भने हे हिमालय सुत तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी तपाईँका कुराले अत्यन्त प्रसन्न भयौँ हे पार्वतीजी, तपाईँको ज्ञान शक्ति निकै प्रबल रहेछ। महादेवप्रतिको तपाईँको विचार जानेर हामीहरूको चित्त प्रसन्न भयो। हामीहरू जगदीश्वर महादेवको शक्ति प्रभाव ऐश्वर्य जान्न समर्थ छैनौँ। उहाँको महिमा सबै तपाईँलाई ज्ञात छ। हामीहरू त केवल तपाईँको दृढता कतिको बलि छ भन्ने कुरा बुझ्न आएका हौँ। तपाईँको मनोरथ अब छिटै पुरा हुनेछ। शब्द र अर्थको रत्न र तेजको सूर्य र ज्योतिको जस्तो घनिष्ठ सम्बन्ध छ, त्यस्तै शिव र शक्तिको समागम पनि नित्य छ। अब आज्ञा पाए जाने थियौँ र अनेक यत्नद्वारा श्री महादेवसित प्रार्थना गर्ने थियौँ। तपाईँको इच्छा र हाम्रो विचारमा केही फरक छैन। तपाईँ बुद्धिमती र नीतिज्ञ पनि हुनुहुन्छ। तपाईँको आज्ञा अनुसार हामीले गरेको उपाय वा प्रयास श्री महादेवले अवश्य सफल तुल्याउनु हुनेछ भन्ने हाम्रो अटल विश्वास छ। यति भनी पार्वतीद्वारा सम्मान प्राप्त गरी सप्तऋषिहरू शिवजी भएको स्थलमा पुगे। हिमालयको ठुलो कन्दरामा भगवान शिवको तपस्या गर्ने कुटीको मुख्य द्वारमा वीरका हातमा बेतको छडी लिएर उभिरहेका थिए। वीरकालाई सप्तऋषिले भने हे द्वारपाल, हामीहरू के आवश्यक कार्य पर श्री महादेवको दर्शन गर्न आएका छौँ। श्री ऋषिहरूको कुरा सुनि वीरकले अहिले स्वर्ग गङ्गामा सन्ध्याकालको स्नान सन्ध्या गर्न सवारी भएको छ। तपाईँहरूले केही बेर प्रत्यय गर्नुपर्छ। स्नान सन्ध्या समाप्त भएपछि म गएर बिन्ती चढाउँला भन्ने कुरा वीरकले जनाए। शिवको स्नान सन्ध्या सकिएको थाहा पाएपछि शङ्कर भगवानका सामु गएर विनयपूर्वक भुइँमा घुँडा टेकी नमस्कार गरेर वीरकले सप्तऋषिहरू पाल्नु भएको छ भने बिन्ती चढाए। त्यो कुरा सुनि महादेवले केवल सङ्केतद्वारा भित्र ल्याउनु भन्नुभयो र वीरकले पनि शिरको सङ्केतद्वारा अलि परेबाट सप्तऋषिहरूलाई ढाकेर कुटीभित्र प्रवेश गराए। मृग चर्मका वस्त्र धारण गरेका सप्तऋषिहरूले आफ्ना पगरी बाँधेर हातमा स्वर्गीय पुष्पहरू लिसी त्रिपुरारी शिवका विभूतिद्वारा सिद्ध पारिएको वेदिका भित्र जहाँ तपस्वी विश्वम्भर भगवान विराज्नु हुनुहुन्थ्यो त्यहाँ पुगेर उनका पाउमा पुष्पाञ्जली अर्पण गरेर दर्शन प्रणाम गरे। भगवान शिवको अनुग्रह पूर्ण दृष्टि प्राप्त गरेका सप्तऋषिहरूले स्तुति गरेपछि त्यसको उपक्रम र उपसंहार मिलाई देवगुरु बृहस्पति झैँ आशुतोष शङ्कर बोल्नुभयो, हे सप्तऋषि गण हो, तपाईँहरूलाई यहाँ पाल्नु भएको काम मैले ध्यान दृष्टिबाट जानिसकेँ। सम्पूर्ण लोकको हितका लागि विधिको विधान पनि कसरी र कुन परिबन्धबाट मिलाउनु पर्ने हो त्यो पनि जानी बुझिसकेको छु। यसमा केही अंशमा मेरो पनि व्यक्तिगत कल्याण वा लाभ लुकेको छ। यति भए पनि लोकको परम्परा र विधि व्यवहार पनि त्याग्न मिल्दैन। यी सबै रहस्यको मूल रूप ती हिमालयकी पुत्री भएर जन्मेकी महाशक्तिकी अवतार आर्य पर्वतदेखि पार्वती देवी हुन्। यो समस्या मिलाउन र देवताहरूको कामको सिद्धि गराउन सबैलाई हडबडी परेको छ। यो सबै सत्य र उचित हो तापनि संसारको चालचलनमा ध्यान दिनै पर्छ। लोकको मर्यादा वा नियम पालन गर्नु पनि सानो धर्म होइन। तपाईँहरूको यो सत प्रयासमा मेरो हार्दिक समर्थन छ र रहने पनि छ। अत्यस कामको बीचमा आइपर्ने विघ्न बाधाहरू जे जस्तो रूपमा मिल्न सक्दछ मिलाएर त्यस कुराको मलाई सूचना दिनु भए उत्तम हुनेछ। जगदीश्वर शिवको त्यस्तो सभा र सारगर्भित वचन सुनेर सप्तऋषिहरू निकै प्रसन्न भई भगवान शङ्करको आज्ञा अनुसार त्यहाँबाट विदा भई पार्वतीको महादेवका साथ विवाह गराउने र लोकमर्यादाको पालना हुने काम सम्पन्न पार्ने भारी बोकेका सप्तऋषिहरू सरासर पर्वतराज हिमालयको भव्य प्रसादमा पुग्दा भए। त्यहाँ पर्वतराजले मानव मर्यादा अनुकूल स्वागत सम्मान गरे अनि विश्राम गरेपछि चर्चा सबै सुनाइसकेर यथाक्रम महादेवसित भेटघाट छलफल अथवा विचार विमर्शको अन्तिम परिणाम स्वरूप तपाईँ पुत्री पार्वतीजीको विवाह सम्बन्ध विश्वम्भर भगवान श्री शिवजीसित हुन अत्यन्तै आवश्यक हुन गएको छ। यो कुरा विधिका विधानको सारा पूर्ण ठुलो सफल उद्देश्य हो। यो रहस्य एक जान्नु बुझ्नु भएर भगवान शिवले तपाईँकी कन्या पार्वतीको चाहना पनि गर्नुभएको छ। स्वयं श्री महादेवले तपाईँकी पुत्री पार्वतीको इच्छा गर्नु धेरै ठुलो सौभाग्यको कुरा। अत यहाँ उहाँको बलिष्ठ बाहुलीमा आफ्नी पुत्री सुम्पेर आफ्नो र आफ्ना वंशको उद्धार गर्नुभयो। अनि देवताहरूको ठुलो काम पनि यसैबाट पूर्ण हुनेछ र दानवी शक्तिबाट संसारको उद्धार भई दैवी शक्ति पुनः हुनेछ। विज्ञ सप्तऋषिहरूको यस प्रकारका विचार सानेर हर्षित भएका पर्वतराज हिमालयले मनमा भने धन्य धन्य कैलाशपति महादेव धन्य उनको करुणा भने तर मुखले केही पनि बोल्न सकेन। त्यस्तो स्थिति देखेर हिमालयकी पत्नी मेनकाले हात जोडेर भन्नुभयो, हे ऋषि ईश्वर हो, कन्याको जन्मको सारा ठुलो भए पनि यस संसारमा कन्याको जन्म हुँदा जति पुत्रको जन्ममा प्रसन्न हुन्छन् त्यति खुसी कोही हुँदैनन्। यस्तै स्थिति आउनाले पनि त्यस्तो भएको हुन सक्दैन। फेरि कुलशील रूप धन सम्पत्ति र उमेर समेत मिलेको वर पाइएको छ भने त्यसलाई अनुनय विनय गरेर डाकी उसले नमागेको भए पनि कन्या दिनु
गर्दछ। तर धेरै धेरै कठोर तपस्या गर्ने अघोर रूपका शिवजी र ऋषिको पुष्प चाहिँ कोमलाङ्गी हाम्री कन्या पार्वतीको लागि सुयोग्य हुनुहुन्छ अथवा हुनुहुन्न, यो सबै कुरामा विचार पुर्याउनु र हाम्री कन्याको इच्छा के कस्तो छ यो पनि सम्पूर्ण यथार्थमा बुझेर मात्र यस कुराको टुङ्गो लगाउनु उचित हुनेछ भन्ने मेरो विचार हो। हिमालयकी पत्नी भेनुकाको यस्तो कुरा सुनेर सप्तऋषिहरूले भने, हे महारानी, जगदीश्वर महादेवको सम्पत्ति वा ऐश्वर्य कस्तो र कति छ भन्ने विषयमा उसको चरणबिन्दुको दर्शन गर्न पाउँदै इन्द्र आदि देवताहरू आफ्ना सौभाग्यको सराहना गर्छन् तथा जसको तुलना गर्न नसकिने महान ऐश्वर्य हुनाले महेश्वर भन्दछन् तथा जुन महेश्वरलाई स्वामी पाऊँ भनेर हजुरकी पुत्री पार्वती कठोर तपस्या गरी त्यस सबै तपस्याको उद्यापन समेत सकेर बसिरहेकी छन्। यो सबै कुरा राम्ररी जान्ने बुझेर हामीहरू यहाँ उपस्थित भएका छौँ। यति भनी शैलराज हिमालयलाई पनि साथमा लिएर पार्वतीको तपस्या स्थलमा श्री सप्तऋषिहरू पुग्दा भए। समिधा र घृतको आहुतिले प्रज्वलित भई दन्किएको अग्निको तीक्ष्ण ज्वाला जस्ती तपस्या रूपी तेजले जाजले मनमोहर भएकी पार्वतीजीको दर्शन प्राप्त गरे अनि विनयपूर्वक हात जोडेर बिन्ती गरे, हे आर्य पार्वती, तिम्रो तपस्या सफल भयो। अब फेरि यस्तो कडा तपस्या गरेर यो सुकुमार अङ्ग वा रूप सुकाउने काम छैन। अब पिताजीको आज्ञा मानेर हिमालयको विशाल राजभवनमा पाल्नुहोस्। हामीले तपाईँका पिताजी र माताजीसित पनि तपाईँका मनको अभिलाषा वर्णन गरिसक्यौँ र विश्वम्भर शिवजीलाई पनि विवाहका लागि तयार पारिसक्यौँ अथवा उहाँको स्वीकृति प्राप्त गरिसक्यौँ। सबै प्रबन्ध ठिक पारेर अनि यहाँ आएका हौँ। अब पिताजीका साथ राजभवनमा पाल्नु हुने अवसर उपस्थित भइसकेको छ। भोलि केही शुभ मुहुर्तमा विवाह सम्बन्धी समस्त माङ्गलिक कार्यहरू पुरा पारिसक्नु पर्छ। शुभस्य शीघ्रम, शुभ काममा ढिलो गर्नु व्यर्थ छ। अब हामीहरूलाई आज्ञा दिए जाने थियौँ, किनकि श्री विश्वम्भर सदाशिव कहिले गन्धमादन पर्वतमा राजु भएको छ। त्यहाँ पुगेर जन्तीको लाभ लस्करका साथै शङ्कर भगवानलाई हिमालयको भव्य प्रसादमा वरको रूपमा ल्याउनु आवश्यक छ। सप्तऋषिहरूको यस्ता वचन सुनेर आफ्नो कठोर तपस्या सफल भयो भन्ने सम्झेर मनमनै अत्यन्तै प्रसन्न भए। आफ्ना पिता हिमालयको साथै राजप्रसादमा जानुभयो। त्यो शुभ मुहुर्त कुनै बेला आइपुग्ला भन्ने अत्यास र व्याग्रताले गर्दा त्यो एक रात पार्वतीको निम्ति 10,000 वर्षभन्दा पनि लामो भएको अनुभव भयो। उता हिमालय र मेनकालाई झन् छोरीको बिहा भोलि नै गर्नुपर्ने बाध्यता भएकाले घरमा कामको के कति चटारो पर्न गयो भन्ने कुरा आफ्नी छोरीको विवाह सम्पन्न गरिसकेका मातापितालाई ज्ञात हुने कुरा हो। उता गन्धमादन पर्वतमा पुगेर भोलिको दिनमै विवाह गर्ने कुरा निश्चित भयो भनी सप्तऋषिहरूले श्री महादेवका समेत बिन्ती गरे। जुन महादेवका आमा छन्, बुवा छन्, अब विवाहको सारा तयारीको जिम्मा कसले लिइदिने पर्न पनि ठुलै प्रसाद पर्न आयो। अब शिवका प्रथम गण जति सबैमा अत्याशा पर्न गयो। अब के गर्ने कुन नगर्ने सबै कमक्क परे पनि विवाहको कुराले प्रसन्न र मस्त देखिन्छ। यो सबै भए पनि राम्रोसित मर्यादापूर्वक सारा कामको प्रबन्ध कसैको हातमा सुम्पने यसै गर्नुपर्छ भनेर कोही इसारेका छैन। यस्तो स्थिति देखेर स्वयं महादेवले नै आज्ञा भयो। एक मात्र सुयोग्य विद्वानलाई काम सुम्पिएको छ भने ती एक्लैले सारा काम व्यवस्थित रूपमा सम्पन्न गर्न सक्छन् भने यहाँ आज मेरो काममा स्वयं 7 जना विज्ञ ऋषिहरू ज्ञान बुद्धि विवेकका अगाध समुद्र नै उपस्थित हुनुहुन्छ भने कुनै चिन्ता गर्ने काम छैन। सप्तऋषिहरूकै आज्ञा र निर्देशनमा तथा उहाँहरूको अनुशासनमा रहेर सबैले काम गर्नु। कौतुक मण्डपमा दान दक्षिणा, खानपान, वस्त्र भूषणहरूको काममा श्री पत्नीहरूको हुकुम चल्न दिनु यो सप्तऋषि हो। यो कामको उत्तरदायित्व प्रारम्भदेखि तपाईँहरूले बोक्नु भएको हुनाले अब कुनै पनि विघ्न बाधा नपर्न दि सारा काम सिद्ध पारेर नै छाड्नु होला। श्री महादेवको यस्तो आज्ञा सुनेर अत्यन्तै विनयपूर्वक ऋषिहरू र ऋषि पत्नीहरूले बिन्ती चढाए, हे प्रभु, हजुरको प्रताप र हजुरको कृपाले यस काममा हामी सबै उत्तरदायी भएर सारा काम सजिलैसित पूर्ण गराउन सक्नेछौँ। शङ्का वा चिन्ताको कुनै कुरा छैन। अनि गन्धमादन पर्वतमा श्री महादेवको विवाहको सम्पूर्ण तयारी सप्तऋषिहरूको नायकत्वमा सम्पन्न हुन थाल्यो। यता हिमालय पर्वतको राजदरबारमा उनका इष्टमित्र कुल कुटुम्ब धेरै पर्वतहरू हुने तथा नदी नाला सागर सिन्धु आदि थिए तापनि ती सबै अलौकिक दिव्य रूप धारण गरेर रत्नका थुप्रा खर खजाना जो चाहिने समस्त सामग्रीले अनि एक एक गरेर कुइचो पार्दै तछाड मछाड गर्दै एक तत्र भए। देवताहरूका पनि देवता श्री विश्वम्भर, विश्वेश्वर, श्री महेश्वर जसाका धनेश्वर, राजेश्वर, कुबेर जो शिवका सखा पनि हुन्। अणिमा महिमा गरिमा लगिमा प्राप्ति प्राकाम्य सीता एवं वसीता सहितका अष्टसिद्धि र अन्य सिद्ध लघु सिद्धि सहितका सिद्धिहरू जसको सेवामा सदैव
लागिरहेका हुन्छन् तथा जसाका चरण युगलमा देवराजा महेन्द्रसित सबै देवताहरूका मुकुट समेत शिर झुकिरहेका हुन्छन् र सम्पूर्ण ज्ञानी विद्वान तथा योगी समेतका विचारक चिन्तक महापुरुषहरू जसोको आराधनामा सदा सर्वदा लागिरहेका हुन्छ उनी आज परका रूपमा हिमालय पर्वतको राजा प्रसादमा पदार्पण गर्नुहुने भएकाले महेश्वरको मान मर्यादा स्वागत सम्मानमा अलिकति पनि त्रुटि हुन नपाओस् भनेर अत्यन्तै सावधान रहने त म व्यवस्था मिलाइयो र विवाहको दिन कन्याको सिंगार पटार गर्न सबैले स्वर्गका देवीहरू पार्वतीको कक्षमा सुसज्जित भएर आएकाहरूमा कति हाँसिरहनेछन्, कति ठट्टा गर्दैछन्, कति स्नान कक्षमा पार्वतीलाई स्नान गराउने व्यवस्था मिलाउँदैछन्, कति पार्वतीले लगाउने पोसाकहरूको छानबिनमा लागे, कति आभूषणहरूको जोडी मिलाएर ठिक पारेर लागेर पार्वतीलाई कुन सुहाउँछ कुन सुहाउँदैन, कुन उनीहरूलाई मन पर्छ वा मन पर्दैन त्यसको छलफल गर्न लागि, कति चाहिँ टिका टाला माहु र केश काइयो चुल्टो जुरु भुकुवा कुन तल अलका बिन्दी लाली आदिको किसिम जाँच र छान्न लागे, कति सुन्दरीहरू बाँच्न आउने तेल अत्तर बाला चुरा बाजु बन्दी छल्ला पैरी कल्ली औठी सिक्री कण्ठहार मङ्गलसूत्र काञ्जी कटी सूत्र नुपुर चुडामणी कुमुकुट कुन्तल ग्रैभ्यक लम्बन लम्बिका उरा सूत्रिका सतलतिक धार कणपुर कच्छ गुच्छार्थ गोस्तन एका बलि नक्षत्रमाला किङ्किणी तुलाकोटी आदि गहनाले सज्जित पार्ने काम अनेक सुन्दरीहरू खटिए, कति सखीहरू बुकुवा अष्ट सुगन्धित यक्ष कर्दम कुङ्कम केशर चन्दन गोरोचन आदिद्वारा लेपन अनुलेपन तिलक चित्रक आदि गराउने तथा केश प्रसादन धूप शोषण मार्जन सुगन्धीकरण सरुमा परिहाय वर्म कथा र क्षेपन आच्छालन समेत गर्न थाले। उता समस्त ऋतुहरू आफ्ना ऋतुकालका फलफुल तत्काल उपस्थित गर्न थाले। वायु र वर्षाले हिमालय पर्वतको राजप्रसाद झारा बढाएर र लिप पोत गर्न थाले। स्वयं विष्णु प्रिय लक्ष्मी आएर त्यस राजभवनको साजसज्जामा संलग्न भइने कान्ति र वृद्धि त भन्दा म के कम भन्दै भित्र पसे। चिन्तामणि आदि रत्नहरू, कल्पवृक्षहरू, औषधि, दिव्यौषधि, धातु, रस, सिन्धु, नदी, सागर, सिन्धु सबैले हिमालय पर्वतको सम्मान र महिमा वृद्धिमा कुनै प्रकारको न्यूनतम आउन नदी सारा काम गरिदिए। स्थावर जङ्गम सहितका चराचर सबैले आफ्नो वैभव प्रदर्शन गर्दा भई हिमालय पर्वतको आज्ञा अनुसार मेरी प्रिय पुत्रीको शुभ विवाहमा जन्तीहरूको माङ्गलिक यात्रा गरी स्वयं श्री महादेवले पाउ कष्ट गर्नु भई कन्यादान ग्रहण गर्नुहुन पाल्नुहुने निवेदन पत्र लेखिएको फलफुल, पान, मसला र मिष्ठान्न सहितका सगुन द्रव्य सहित लिएर मङ्गल वाद्यका सादा ब्राह्मणहरू जाँदा भए। उता ओरपट्टि गन्धमान्दन पर्वतमा श्री विश्वेश्वर सामान्यको मैदान प्राङ्गणमा देवर्षि, महर्षि, राजर्षि, ब्रह्मार्षिहरूको भेटघाट कुशल संसारको आदान प्रदान चलिरहेको थियो। शङ्कर भगवानको निर्देशन अनुसार सप्तऋषिहरूको हेरविचारमा सम्पूर्ण काम कारबाही मिलाइएको थियो। सबैजना दिव्यालङ्कार पहिरी अधिदैविक रूप धारण गरेर निर्मल स्वच्छ बानकीका भई सेवामा उपस्थित भए। भगवान शिवको जटा झुट कसेर टिनिकसित चिटिक्क पारेर त्यसमा नेत्र फिराई हेरेर भाव भक्तिपूर्वक चन्द्रखण्डलाई उज्जवल हुने गरेर ब्रह्माजीले स्वयं बान्नुभयो। शिरमा साना ठुला अनेक खप्परहरूको माला चामुण्डा देवीले महादेवलाई बाँधेर हाँस्दै भन्नुभयो, हे भगवान, विवाह सफल होस् र छिटै छोरा पाउनुहोस्। यस्तो पुत्र जन्मियोस् जसले समस्त दैत्य, दानव र असुर वंशको निर्मूल पारेर यहाँ त्यहाँ भएको रगतले प्रत्येक गणसहित मलाई पूर्ण रूपेण तृप्त पार्न सकुन्। विष्णु भगवानले स्वयं अमूल्य रत्नहरू जडिनाले सूर्य झैं ढलमल्ल प्रकाश दिने मुकुट शिवको शिरमा पहिराएर अनेक मणि र अग्निको ज्वाला झैं झल्कने नागहरूको उत्तम हार, कुण्डल, यज्ञ, पवित्र जनै, कन्दनी, केयूर र कङ्कण आदि तयार गराएर पहिराउनु भयो। वायुले धौला गिरी झैं अग्लो र सेतु वज्र झैं तिखो सिंह भएको अजङ्गको साँडे जसो महादेवलाई बसालेर जन्तलाई जानु छ। त्यसै साँडेलाई सिँगारेर शिवका 3 नेत्र सूर्य, चन्द्र र अग्निहरूले उज्जवल पारिदिए। श्वेत चाँदीको ब्राह्मण बट्टामा राखिएको स्वच्छ भस्म विभूति लिएर स्वयं आफैले विशाल ललाटामा लगाउनु भयो। नर कङ्कालको माला पनि स्वयं पहिरनु भयो। शिवको त्यस नगरको तोरणद्वारमा आफ्ना समस्त दलबल समेत यजमान द्वारपालको रूपमा उपस्थित हुनुभयो। धनपति कुबेरले ल्याएका अनेक किसिमका रत्नहरूको बाहुबाल बाहेक दुवै बाहुलीमा शेषनाग र नागपत्नीको बाला पहिरेर दुवै कानमा
वासुदेव दक्षिणाको कुण्डल पहिरनु भयो वरुण देवलाई एका कमल पुष्पका माला सहित अनेका पुष्पका गुच्छाहरू पनि सबैले मिलेर वरस रूप शिवलाई पहिराए। प्रथम गण सहित अनेका गणहरूका प्रमुख प्रधानहरू पनि सबै एकत्र भएर वीरकसित निवेदन गरे। अब भगवान शङ्करको श्रृङ्गार पोषक आदिको काम समाप्त भयो होला। मुहार नजर गराउन चार समुद्रहरू दर्पण एनाको रूप धारण गरेर आइपुगेका छन्। यो खबर शिवजीलाई सुनाउनु पर्यो। अनि वीरकले सबै दर्पण रूपी समुद्रलाई भित्र राखेर लगे। अनि विश्वले आफ्नो मुहार नजर भयो। ठिक त्यसै मौकामा विष्णु भगवानले भूमिमा घुँडा टेकी दुवै हात जोडेर आदरपूर्वक शिवजीसँग बिन्ती गर्नुभयो। हे शङ्कर भगवान, हजुर यो कल्याणकारी अद्भुत रूपमा अत्यन्तै शोभायमान हुनुभएको छ। अब समय अनुकूल छ भन्ने जानेर मातृका गणहरूद्वारा त्यसलाई त्यही नै ल्याउने विष्णुले सङ्केत दिनुभयो र ती उपस्थित बने। अनि सबै मातृकाहरूले बिन्ती चढाए, हे भगवान, यिनका स्वामी कामदेव भस्म भइसकेका हुनाले हजुरको यो कौतुक स्वरूपको दर्शन गर्न आएकी छन्। यो हुकुम विश्वम्भर शिवको यो मङ्गल यात्राको मौकामा रतिको कुरा के सुन्ने वा बुझ्ने, केवल माया बाहु लिएर सङ्केत गरेर अन्त्य हटाउने आज्ञा गर्नुभयो। अब जन्तीको प्रस्थान गर्ने बेला भयो। सप्तऋषिहरूले जन्ती हिँडाउने कार्यक्रम मिलाएर महादेवलाई सो कुरा सुनाए। उता हिमालय पर्वतमा कन्यातर्फ त्रैलोक्याधिपति शिव जस्ता वर भएपछि उनका जन्ती पनि उहाँ जस्तै अत्यन्तै उत्तम श्रेणीका हुन् भन्ने कुरा विचार गरेर त्यसै अनुसार स्वागत सत्कारको प्रबन्ध, सम्मानको व्यवस्था, निवासको प्रबन्ध, स्नान शौचादिको व्यवस्था, शय्या आसनहरूको इन्तजाम, खानपानको प्रबन्ध, सेवा चाकरी गर्ने व्यवस्था र मनोविनोदका लागि नाचगानको प्रबन्ध, अनेक रमणीय दृश्यहरू हेर्ने प्रबन्ध, यस्ता समस्त आवश्यक व्यवस्था मिलाएर तयार पारियो। खाद्य सामग्रीमा दाल, चामल, पिठो, नुन, चामल, फल, फूल, मेवा, सागपात, मिष्टान्न, सक्कर, चिनी र आदिको पर्व जस्तै थुप्रो लगाइयो। दूध, दही, घिउ, महका साना ठुला अनेका तलाउ नै तयार गराए। लुगा फाटो, सुन चाँदी, भाँडा पर्दै, हिरा, पन्ना, मुगा, मोती, मरकत, माडीका आदि रत्नहरूका ठुला थुप्रो लगाए। विवाह वेदी, कौतुका कागर आदिमा हरिया बाँसका अग्ला लिङ्ग, केराका थामा, पञ्चबल्ल, फूल माला, फूलका गुच्छ, लाभा, धान, जौ आदिले कलश सिँगार्ने काम पनि पुरा गरियो। रत्नहरूका तेज र तेजिलो जडीबुटीहरूका अनेक प्रकारका बत्ती आदिका पङ्क्ति लागे। अर्ध पुरा प्रबन्ध मिलाइयो। कुनै वस्तुको न्यूनता वा कमी थिएन। उता गन्धमादन पर्वतमा व्यवस्थापक हुनुभएका सप्तऋषिहरूले विवाह सम्पन्न गर्ने शुभ लग्न, धर्मशास्त्र र ज्योतिषशास्त्र सहितका प्रत्येक आधारमा हेरी धुलौटोमा कोरी उत्तम मुहुर्त निकालेर लग्न पत्रिका तयार पारे। त्यसै अनुसार विवाह गर्ने शुभ मुहुर्त तिथि यस प्रकार अंकित गरिएको थियो। मार्ग शुद्धि 15 सोमबार लग्नका स्वामी आफ्नो स्थानमा रहेर बुध एवं चन्द्रमा पूर्ण रूपमा भएको अनि शुद्ध नक्षत्र परेको, कुनै पनि पाप ग्रहको दृष्टि नपरेको र शुभ ग्रहको पूर्ण दृष्टि रहेका तथा अचल सौभाग्यदाता, सर्व सुखकारी, उत्तम सन्तान उत्पादनकारी, दाम्पत्य प्रेम अविच्छिन्न प्रदान गर्ने भाग्यवश मिल्न आएको यो उत्तम लग्नमा महामाया पार्वतीजीको भगवान शिवद्वारा पाणी ग्रहण गर्नुभयो अत्युत्तम देखिन्छ भन्ने कुरा स्पष्ट उल्लेख गरिएको साहित्य पत्र शाही पाटा माङ्गलिक यात्रा गर्दै सुविज्ञ ब्राह्मणहरू र ज्योतिषी गण समेत साथमा गई गिरिराज हिमालयको भव्य प्रसादमा पुर्याइयो। शिवजीको विवाह वैशाख शुक्ल पक्ष तृतीयाको दिन भएको थियो भन्ने प्रमाण पनि पाइन्छ, तर ठुको भन्न सकिन्न। पुण्य वाचन गरेर दही, अक्षता, दुबको माला, हलेदो, सरस्यौं र फल फूल समेत दर्शन गराएर माला दिई पार्वतीजीलाई कौतुकागारमा त्यो शुभ विवाहको लग्न पत्र पढेर सुनाइयो। यस खुसीको अवसरमा ब्राह्मणहरू र ज्योतिषीगणलाई उत्तम सुवर्ण वस्त्र रत्नहरू समर्पण गरियो। यो कार्य सम्पन्न गरेर ज्योतिषहरू र ब्रह्माण्ड वर्ग शिवको निवास स्थान गन्धमादन पर्वततर्फ फर्किए। उहाँ पुगेर श्री शिवजीलाई हिमालयको भव्य राजभवनको साज सज्जा र सौन्दर्य आदिको वर्णन गरेर सुनाए। त्यसपछि सप्तऋषिहरूले वीरकाजीलाई विस्तारपूर्वक बुझाउनु भयो र हे वीरकाजी, विवाहादि मङ्गल यात्रामा जन्ती हिँडाउँदा ऐना समेतका मङ्गल सूचक वस्तुहरू र विद्वान ब्राह्मणहरूलाई सबैभन्दा पहिले पङ्क्तिमा उठाउनु पर्दछ। माङ्गलिक वस्तुहरू शास्त्रमा 8 थरीका कहिएका छन्। ऐना, कलश, कन्या, फल फूल, दुबो, धानको लाभले भरिएको थाल, रातो अक्षता, दही राखिएको थाल अनि झाड पान
आदि अनेका बत्तीहरूका पंक्ति ध्वजा पताका लिने व्यक्तिहरू, अबिर गुलालले सुसज्जित छाप्री थालीहरू बोकेका व्यक्ति पंक्तिबद्ध भएर यात्रा गर्नुपर्छ। सप्तऋतुको कुरा सुनेर वीरकले अनेक शास्त्रीय विधान र कुलका बुढापाकाहरूको तथा परम्पराको चलन अनुसार दन्ती चलाउने नियम वा कार्यक्रम उच्च स्वरमा सुनाए। त्यसमा सबैभन्दा अघि पञ्चबाजा, नौबत बाजा, डमरू, डिडिम महु भेरी, श्रृङ्गार भेरी, नरसिंह, तुरही, कर्णाला, झ्याली, झ्याम्टा, गोमुख, पण्डव, आनक र हुडुक समेत अनेक प्रकारका बाजाहरू बजाउने नगर्चीहरू। तिनका पछि काका भुसुण्डी झैँ विविध वाद्य लिएका भुसुण्डीहरू अनि नाछागा मुख, अशुमुख, गजमुख, सिंहमुख जस्ता अनेका किन्नर गण हिँडे। तिनका पछि स्वर्गका दिव्य बाजाहरू लिएका गन्धर्व गण हिँडे। तिनका पछि शङ्कर भगवानका भक्तगणका आफ्ना भित्रभित्र बाजा बजाउनेहरू हिँडे। तिनको लामा सकिना, सतपङ्खा, चामर, ऐना, आशा, गुर्जा र हवलाका मालहरू बोक्ने हिँडे। तिनका पछाडि कलश, ठुलो झल्ले छाता बोक्ने अनि कलस्यौली, मड्यौली तथा मङ्गल गीत गाउने अनेक सुन्दरी महिला वर्ग हिँडे। त्यसपछि दही, ठेकी, समेत आभार बोक्ने। तिनका पछि स्वस्ति वाचन मन्त्र पढ्दै वैदिक व्रणहरू हिँडे। दुबोको माला, उत्तम पुष्पका माला, गुच्छ तथा अनेक प्रकारका फलहरू सजाएर राखिएका ठुला थाल र साना थलिया बोकेका दिव्य रूपका नागरीहरू पनि रातो अक्षता र दहीको थालहरू बोकेका अनेक सभ्य पुरुषहरू अनि नारीहरू। तिनीहरूका पछि अनेक थरीका कृत्रिम क्रीडनका अर्थात् चित्त प्रसन्न पार्ने खालका रमाइला पुतली खेला हुनाका हाँसो उठ्ने रूप यी सबै बोक्ने मानिस हिँडे। तिनका पछि अनेक थरीका नाचका ज्ञाता, ताण्डव, लास्य, हल्लिक, रास आदि स्वर्ग, मर्त्य, पातलका प्रचलित नाच जान्नेहरू हिँडे। तिनका पछि भगवान शिवका गणहरूका विशेष वाद्य यन्त्र नाचहरू हिँडे। तिनका पछि हाहा हो आदि गन्धर्व गण तथा उर्वशी, महिनाका रम्बा, तिलोत्तमा आदि अप्सराहरूका मनमोहक नाच गान बाजनाको बजनाको लाम लाग्यो। तिनका पछि रत्नहरूका झाडा, पानस तथा अनेक दिव्य औषधिहरूका बत्ती बोकेका व्यक्तिहरू लाम लागे। बिजुलीका अनेक थरीका आतासबाजीहरूको रमझम रविता हेर्न लायक देखिन्थ्यो। तिनका पछाडि सम्पूर्ण दिक्पाल सहितका देवताहरूका शस्त्र सैनिकहरू र ती सेनाका सैनिक सामग्रीहरू बोक्ने घोडा, खच्चर, उट, टट्टुहरूको ताती लाग्यो। तिनका पछाडि दुलहीका गहना वस्त्र, सिंगार, पटारका मन्जुसा, बाकास, करण्ड, पिटक, पेटी पेटर, बट्टा, सन्दुक आदि बोक्ने गणहरूको लाम लाग्यो। अनि पोसाक र गहना आदि पहिरिदिने अनेकै विज्ञ व्यक्तिहरू र महिलाहरूको पंक्ति अघि बढ्यो। तिनका पछि शिवजीका प्रमुख गणहरू मुख्य बाजा बजाउन सियालु व्यक्तिहरूको लाम लाग्यो। तिनका पछाडि नाना प्रकारले सिंगारीका श्यामगण आदि घोडाहरू तथा शताङ्क रथ, पुष्प रथ, विजय रथ, शिवीका पाल्की, डोली र म्यानाहरूको लाम लाग्यो। त्यसपछि अनेक विशिष्ट अतिथि र अनेक पूर्ण विश्वास पात्र सेवकहरू एवं पार्श्वरक्षक अंगरक्षकहरू हिँडे। तिनका पछाडि लावा, वीर, चन्दन, क्षेत्र, मन्दरा, पुष्प बोकी, फूल, सुन बोकी, अम्रकहरूका अनेक किसिमका सुसज्जित करिस्टीहरू बोकेर बाटोमा छाड्दै अघि हिँड्ने दिव्य नर नारीहरूको पंक्ति हिँडे। तिनका पछाडि ब्रह्मा, विष्णु, इन्द्र, वरुण, कुबेर आदि देवताहरू तथा घोडा चढेका नवयुवकहरू र सैनिकहरू लाम लागे। त्यसपछि हाँसो ठट्टा गर्ने मन मोजी गरेर तिनीहरूको नाच गान गर्ने व्यक्तिहरू हिँडे। तिनका पछि आवश्यक खानपानका सामग्री बोकेर लिपिकार, लेखाकार, अन्य कर्मचारीहरू आफ्ना विशेष सहयोगी वर्ग र चाहिने जति समस्त उपकरणहरूले युक्त भएका धनवन्तरी, अश्विनी कुमार आदि चिकित्सकहरूको लाम हिँड्यो। तिनका पछाडि शुल्भ शास्त्रका ज्ञाता वा विशेषज्ञहरू जसद्वारा यात्रामा आइपरेका बाटोघाटो, साँगो, पुल आदिमा तर्ने समस्याहरूको समाधान हुन सक्दथ्यो तिनीहरूको पंक्ति हिँड्न ताल्यो। त्यस्तै पान बेच्ने, तमोली, कपाला खौरानी, नाउ, लुगा धुने, धोबी, सुनार, लोहार, डकर्मी, सिकर्मी आदि विभिन्न वर्गका व्यक्तिहरू पनि लाम लागेर हिँड्न लागे। त्यस किसिमले अन्य आवश्यक पर्ने समस्त सामग्री सहित पूर्व कार्यक्रम अनुसार जन्ती हिँडाउने काम प्रारम्भ गरिरहेका वाद्य एको मङ्गल ध्वनिका साथ विश्वम्भर महादेवको वर रूपमा प्रस्थान गर्ने बेलाको माङ्गलिक सम्मान र अभिवादन गरियो। अनि स्वयं शिवजीले त्रिपुरारी शिवबाट त्यस अभिवादनको उत्तर
प्रत्याभिवादन पनि बक्सियो। मुकुटमा चन्द्रमा र गलामा सर्पको गहना लगाउने शिवले वर रूपमा सुसज्जित भई हिमालय समान अग्लो साँडेलाई बिस्तारै हिँड्ने सङ्केत दिनुभए। वज्रले हानेर पर्वहरूलाई तरतर पारे झैँ गर्दै बाक्लो घुइँचो भिडलाई बाङ्गा आँखाले हेर्दै बाटो सुझाइएको साँडे समेतको भिडबाट अगाडि जाँदै विष्णु भगवानले स्थानमा धुलो सफा पार्दै स्याहाल पनि पुग्दै कतै नअड्किकन बिस्तारै हिँड्नुहोस्, व्यर्थको ठेलाठेल नगर्नुहोस् भन्दै जन्तीहरूलाई नियन्त्रणमा राख्दै अगाडि हिँड्नु भयो। त्यही बिचमा भगवान आशुतोष शिवको आज्ञा सिरोपर गरी वीरका चर्को स्वरमा भन्न लागि, हे विमानचारी देवगढ हो, तपाईँहरू बढी बेगले अघि नपाल्नुहोस्। यहाँ पर्वतको नगिचमा रहनुहोस्। सबै फौजहरू दानवहरूको सङ्ग्रामले गर्दा हिलो हुनुभएको छ। अब स्फटिक जस्तो स्वच्छ भएर पहिले झैँ जम्नुहोस्। गणनायकहरू बढी चटपटाएर नहिँड्नुहोस्। देव प्रमुखहरूको पनि खुट्टाको गति चाल मिलाएर हिँड्नुहोस्। ए श्रृङ्गी भृङ्गी रीतिश्वर हो, केवल आफूतिर मात्र नहेरेर महादेवको गाथातर्फ पनि दृष्टि फिराउँदै गर्नुहोस्। हे महाराज, एवं तपाईँ आफ्ना गणहरूको सञ्चालन राम्ररी गर्नुहोस् र शास्त्र पनि उचित रीतिले भिर्नुहोस्। वर स्वरूप शिवका साथमा हिँडेकाहरूको मातृकाहरू भुइँचो परेर छलिनुहोला। सावधान नवयुवक हो र त अश्वहरू धेरै बढी नहिँडाउनुहोस्। आफ्ना सेवाका अनुसार समेतका सम्पूर्ण देवताहरू वाहन छाडी शिवका साथ पैदल नै महादेवको प्रीतिका लागि हिँड्नु भएको छ। यो उत्तम कुरा हो। आफ्ना वाहनमा चढ्नुभएका सम्पूर्ण देवताहरू पनि ध्वजा चमर फरफर पार्दै पङ्क्ति मिलाएर एकनासे चालमै हिँड्नु भए उत्तम हुनेछ। गन्धर्व किन्धर्व यक्षनाग सबैले आफ्नो तोकिएको लय मिलाएर रागिनी किन नगन्काउनु भएको हो। जन्तीका गहनाहरूको र वस्त्रहरूको एवं घोडा हात्ती सहितका घण्टा घुङ्गुरा आदिको तुमुला ध्वनिलाई उत्तम सङ्गीतका गाना बजाउनले किन थिच्न वा निहुराउन नसकेको होला। निसादारी सेवा गन्धर मध्यमा तैभतर पञ्चम सहितका 7 स्वरका आरोह अवरोह गमक मूर्छना स्वभाव र द्रुत विलम्बित मध्यम लयहरूको ताल समेत मिलाएर नाचको रमझम किन राम्रै भइरहेको छैन। नारद तुम्बुरु आदि ऋषिहरूका पीडा र एकतारहरूको झङ्कार किन जमिरहेको छैन। वीरको यस्तो निर्देश सुनेर सबै चङ्ख भई धमाधमा आफ्ना बलबुद्धि र शक्तिले गाउने बजाउने नाच्ने तथा जन्तीलाई उचित कायदाले अगाडि बढाउने आदि काममा तत्काल लागि परे। अर्थात् चनाका हुन गए यताउति हेर्न छाडेर निर्दिष्ट नियमहरूको पालन गर्दै आफ्ना काममा संलग्न भए अनि सारा जन्ती आनन्दमा मग्न छन् र हर्षमा विवर छन्। चराचर समेतको सम्पूर्ण जगत आनन्दित र चित्र लिखित झैँ पार्दै दिशाका समुद्रमा समेत ज्वारा भाटाका उत्ताल तरङ्गहरू उच्च छचल्का हुँदै आकाशमा मेघहरू गम्भीर ध्वनि झन्काउँदै टाढा काँडा चुली चचुरा धुमथुमका थुमका थामका सब मिथिँदै कुल्चने अगाडि बढिरहेको श्री महादेवको जन्तीको धारो लम्बाइ गन्ध मादन पर्वतदेखि हिमालयसम्मको एक पर्वतीय प्रदेश ढाकेर व्याप्त भएको छ। घुइँचो ठेलमठेल छ, कतै कुनै पनि स्थान ऋतु देखिन्न। उता पर्वतराज हिमालयको त्यो विशाल प्रसाद र बाहिरीतिर कतै तोरणद्वारहरू सुशिक्षण कहीँ राम्रा मरकत मणिका हरिया घरहरूमा ठुलो चोक र पटाङ्गिने भएको कतै स्वच्छमय वैदुर्य मणि छापिएको भूमि छर्लङ्ग देखिने भएको कतै स्वयं मेघ नै हिमालयको वरिपरि पहाडमा निहुरिएर झैँ झरे जस्तै रमणीय छलका छरहरू छङ गर्दै बिग्रेका अनि हजारौं ध्वजा पताकाहरू फरफराएर त्यहाँको सौन्दर्यलाई दोब्बर बढाइरहेका स्वर्गीय पारिजात आदि पुष्पका गुच्छाहरू झरेर सुन्दर भएको स्वच्छ चौतारा देखिने सेता राता काला पहेँला अनेक थरीका धातुहरूका विभिन्न रङले रमणीय देखिने शोभाले परिपूर्ण स्वच्छ र प्राकेला मार्गहरू गोपुरहरू भएको अनि अनुपम स्वरमा गर्जिएका मेघहरूका गर्जनको प्रतिध्वनि चारैतिर रङ्गिरहेको फेरि बास्ना आउने फूल फुलेको बगैँचाको सुगन्धले स्वर्गको नन्दन काननलाई पनि परै बस भन्ला चाहिँ देखिने पर्वतराज हिमालयको महानगरीमा सम्पूर्ण देवताहरूले स्तुति प्रार्थना गरिरहेका भगवान शङ्कर जन्ती लिएर उपस्थित हुनुभयो। त्यो जन्तीको घुइँचो भिडले ठेलाठेल भएको त्यो हिमालयको विशाल प्रसाद स्वयं आकुल थियो। त्यसैमा झन् जन्तीको दर्शन गर्ने तर नरनारीहरूको भिडले गर्दा झन् बढ्ता घुइँचो बढ्दै गएको हुनाले सबैतिर आकुल व्याकुल भए झैँ देखिन लाग्यो। विश्वम्भर र शिवको जन्ती कस्तो होला र स्वयं महादेव कस्तो देखिरहेका छन् भनेर हेर्ने उत्कण्ठा
घण्टा वा उत्सुकताले हडबडाइरहेका नरनारीहरूको विशेष हुलहालले भरिएको बाटोमा दगोर्ने प्रजागणको घुइँचोले गर्दा हिँड्न पनि नसकिने स्थिति भएको, त्यसैमाथि हस्ती घोडा र रथहरूको आफ्नो ठेगानामा पुग्ने हडबडीको यातायातले झन अप्ठ्यारो भएको अनि ठुला ठुला महल र भवनहरूको अट्टालिएका र आँखी झ्यालहरूमा भरि भराउ भएका देव लोकमा सुन्दरीहरूका नीलकमल जस्ता नयनका श्रेणीहरूले परिपूर्ण भएको त्यो हिमालयको नगरमा जति घुइँचो बढ्दै गएको थियो त्यति नै विचित्रताले पनि पूर्ण भएको स्पर्श किन्थ्यो। जस्तै कुनै सुन्दरीले अलि छेउमा उभिएर चण्डीको दर्शन गर्ने इच्छा गरेर पनि आफ्ना अङ्गका स्वच्छ र उज्जवल वस्त्र आभूषणहरूका प्रकाशले झन स्पष्ट सबैका सामुन्य हुन्थ्यो अथवा सबैको सामुन्य देखिन्थिन्। तिनमा कुनै सुन्दरी आफ्नो अपूर्ण श्रृङ्गार गरी आफ्ना मित्रहरू समेत छाडेर दुगोर्दै आई श्री महादेवको दर्शन पाएर आफूलाई कृतकृत्य सम्झी दङ्ग पर्दै तिन अर्की कुनै सुन्दरी आफ्नी घनिष्ठ सङ्गिनी सहित बिस्तारै कानामा मुख जोडेर भन्दछे, तिमी इन्द्र डराएर आफ्नो माना भङ्ग गर्ने काम छैन, मानिनी भनेर दहरी भएर बस। यी दुलहा बनेका विश्वम्बर शिवले कामदेवलाई खरानी तुल्याएर पनि आफै फेरि मनमा भोगको कामना राखेर विहार गर्ने अभिलाषा लिएर विवाह गर्न आएका छन्। देख्यो जन्ती हेर्ने हडबडीले दगोड्दा लडेकी अर्की सुन्दरी भन्दछ, अर्कीको स्वामी आएको देखेर आफ्नो विरह व्यथा फर्केर लडेकी चञ्चल चित्त भएकी सुन्दरी कामदेवमा विजय गरेर पनि फेरि कामकै लोभले हार खाएर विवाह गर्न आएकी महादेवसित आफ्ना कुरामा हार मानेर को लड्यो भन्न जान्छौ कि कर्की कुनै देवाङ्गमा आफू पर्दा बाहिर परेर स्पष्ट देख्न नपाए पनि कुनै युक्तिले यिनै महादेव हुन् भन्ने कुरा थाहा पाए अर्कीले भनी यिनीहरू इन्द्रादि देवता हुन् जो आफ्नो चाकरी वा सेवाको फल छिट्टै प्राप्त होस् भनी श्री शिवजीलाई बारम्बार प्रणाम गरेर निहुरेका देखिँदैछन्। अर्की देवाङ्गना भन्दछ, यी महादेव नै हुन् त होइनन् क्यारे, ती सामुन्यका पसिनाले नुहाए जस्ता नै श्री महादेव हुन्। अर्की भन्दछ, हेर यी देवताहरूका राजा इन्द्र घुइँचोले रोकिएको बाटो सफा पार्न उता दौडिरहेका छन्। अर्की कुनै सुर सुन्दरी आफ्नो हातमा लिएको उत्तम श्रृङ्गारको राम्रो भट्टाको बेरकोलाई फनफनी चक्कर जस्तै घुमाउँदै आफ्नी सखीका कानमा मुख जोड्दै भन्दछ, यी अग्लो जुरो भएका र मृग चर्म भइरहेका सृष्टिकर्ता ब्रह्मा हुन् कि यस प्रकारची देवलोकका सुन्दरीहरूको समूहमा राग अनुराग सहितका अनेक तरिका आफ्ना मनका भावहरू व्यक्त भइरहेका थिए। भगवान शिवलाई पति रूपमा प्राप्त गर्नु हिमालय कन्या पार्वतीका जन्मको र उनीका प्रति अटल विश्वासको सफलता हो भन्ने कुरामा त्यहाँ उपस्थित समस्त सुर ललनाहरूको एक मत थियो भन्न सकिन्छ। इति श्रीस्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार हस्ते संवादे श्री स्वस्तानी व्रत परमेश्वर व्रत कथामा शिव विवाह वर्णन नाम द्वादश अध्याय। हरि हरि उपनेतु मंगलवा सकल जगन मंगलाय श्रीमान दिनकर किरण निबोधित नवनलित भक्षण कृष्ण काले वर्षनु पर्जन्ये पृथ्वी सास्य शालीन देशो शोभा रहितो ब्रह्मण संत निर्भय पुत्रिणो संत पौत्रिणो निर्धना सतना संत जीवत्मु सरदा सतमा तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोदर कथा प्रसंग या कुन्दिन तुषार हर धवला या शुभ्रप्रस्था नृत या वीणा वरदण्ड मंडित करा या श्वेत पद्मासना या बरमा चित संगर प्रवृत्ति वीरदेव सदा वन्दित सामा पातु सरस्वती भगवती निषेचाडे पाह कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यत्वा प्रकृति स्वभावत करोमि सकलं परस्मै नारायणेति समर्पयति हरि हरि। श्री स्वस्तानी व्रत कथा की जय, माघ महात्म्य की जय, राधा रानी की जय, श्रीमद सद्गुरु भगवान की जय, श्री पशुपतिनाथ की जय, आशुतोष भगवान श्री शिव शंकर की जय जय जय।